फेरि तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म तपाईँहरूलाई चाहिँ जस्ट हामी भिडियो हेरेर कसरी अर्निङ गर्ने, त भिडियो र रिफरल गरेर तपाईँले मजाले अर्निङ गर्न सक्नुहुन्छ। दिनको लगभग भिडियो मात्रै हेर्दाखेरि हामीले $2-3 हामीले मजाले आमदामी गर्न सक्छौँ। भिडियो नगरिकन भिडियो स्टार्ट गर्दैछु। फर्स्ट अफ अल एउटा ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलिसके पछाडि यहाँनिर windtube.com भनेर लेख्नुहोस्। यो लिङ्क मैले मेरो डिस्क्रिप्सनमा हालिदिएको छु, तपाईँले त्यहाँबाट पनि साइनअप गर्न सक्नुहुन्छ। साइनअपमा गएर क्लिक गर्ने, साइनअपमा क्लिक गरिसके पछाडि सबैलाई फिलअप गरिसक्ने, त्यस पछाडि क्रिएट एकाउन्टमा गएर क्लिक गर्ने। मैले पहिला नै एकाउन्ट बनाइसकेको छु, त्यही भएर म साइनिङमा गएर क्लिक गर्दैछु। साइनिङमा क्लिक गरिसके पछाडि आफ्नो इमेल एकाउन्ट र पासवर्ड यहाँनिर हाल्नुहोस्। हालिसके पछाडि लगइन माई एकाउन्टमा गएर क्लिक गर्ने। साइनअपमा क्लिक गरिसके पछाडि यसरी खुल्नेछ। यसमा मैले टोटली भिडियो हेरेको भनेको 60 छ। वाच ब्यालेन्स भनेको $33.98 छ र मेरोमा करेन्ट ब्यालेन्स भनेको चाहिँ $38.98 छ। अब यसमा कसरी चाहिँ भिडियोहरू वाच गर्ने त हेर्ने त अनि कसरी पैसा कमाउने भन्ने बारेमा चाहिँ यहाँनिर टोटल्ली भिडियो यहाँनिर जम्मा चाहिँ 5 हुन्छ। 5 भिडियोमा भिडियो वानमा $0.40, टूमा त्यसरी नै सबैतिर यहाँनिर अर्निङ हुँदै जान्छ। मेरो यहाँ दिस भिडियो चाहिँ एभाइलेबल आफ्टर 6 hours and 30 minutes and 48 seconds देखाइरहेको छ। अब यहाँ मैले हेर्दै गएपछि यसरी आफै डाइरेक्ट डाइरेक्ट खुल्छ यसमा भिडियो चाहिँ। अब यो भिडियो हेर्दै हेर्दै जति भिडियो हेऱ्यो त्यति नै तपाईँले पैसा मजाले नै अर्निङ गर्न सक्नुहुन्छ। अनि यसबाट तपाईँले रिफरल गरे बापत पनि तपाईँले पैसा अर्निङ गर्न सक्नुहुन्छ। रिफरल कसरी गर्ने त अरूलाई, त्यसको लागि माई एकाउन्टमा गएर क्लिक गर्ने अनि रिफरलमा गएर क्लिक गर्ने। रिफरलमा क्लिक गरिसके पछाडि यसरी खुल्नेछ। यो लिङ्क चाहिँ तपाईँले अरूलाई पठाउनुहोस्। अनि एकजनाले रिफरल साइनअप गर्नु भने तपाईँलाई $1 अर्निङ हुनेछ। मेरो जम्मा जम्मा $5 छ, 5 मैले रिफर गरेको छु। तपाईँले त्यसरी नै तपाईँले मेरो लिङ्कबाट तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ। मेरो त्यसरी नै मेरो रिफरलबाट तपाईँले पनि साइनअप गर्नु भने मलाई $1 आउँछ, त्यसरी नै तपाईँलाई पनि $1 आउनेछ। अब यो पैसालाई चाहिँ कसरी विथड्र गर्ने त, यसको लागि माई एकाउन्टमा गएर क्लिक गर्ने, त्यस पछाडि विथड्रमा क्लिक गर्ने। यसको धेरै अप्सन छ पैसा निकाल्ने, पेपाल, वेब मनी, वेस्टर्न युनियन र पायनियर छ। अब यहाँनिर वेस्टर्न युनियनमा मिनिमम ब्यालेन्स भनेको $100 हुनुपर्छ अनि त्यस पछाडि 150, 200। त्यसरी नै अरूमा चाहिँ फेरि सबैमा मिनिमम ब्यालेन्स भनेको $80 हुनुपर्छ यसमा। अब मैले यसलाई जस्तो मैले पायनियरमा मैले पैसा हाल्ने भयो भने विथड्रमा गएर क्लिक गर्ने। यहाँनिर पेमेन्ट अप्सन इज नट एभाइलेबल बिकज दिस एमाउन्ट रिक्वायर फर दिस पे आउट इज $80 विच हेज नट बिन रियाज भनिरहेछ यसमा। भनेको अब यसमा मेरो चाहिँ $80 पुगेको छैन। $80 पुग्ने बित्तिकै तपाईँले सजिलैसँग पैसा यसबाट निकाल्न सक्नुहुन्छ। यस्तै यस्तै अरू भिडियो हेर्न मन लाग्छ भने कृपया मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला।